के छ र जिन्दगीमा रमाइलो गर्नुपर्छ, मरिलानु केही छैन, एकदम कुल एटिट्युडमा हुनुपर्छ, सबसँग मिल्नुपर्छ, आफूभन्दा ठुलोलाई चाहिँ एकदम रेस्पेक्ट नि गर्नुपर्छ, सानोसँग चाहिँ एकदम चिल भाइबमा के मजाले मिलिदिने, माया गर्ने के। मलाई चाहिँ त्यस्तो लाग्छ है। यो इगो एटिट्युड मेरो लागि चाहिँ बनेको कुरा होइन। मसँग चाहिँ यस्तो कुराहरू चाहिँ छैन। म चाहिँ एकदमै जोसँग पनि मिल्ने खालको टाइपको मान्छे हो होइन। म प्रायसँग मिल्न खोज्छु, तर मसँग चाहिँ कोही प्राय मान्छे मिल्न खोज्दैन क्या। अनि मलाई त्यो देख्दा चाहिँ अचम्म लाग्छ, किनकि मैले त केही गरे हुन्न, अनि प्राय म एक्लै हिँडेर हुन्छु क्या, अनि म कसैको वास्ता गर्दिनँ। अनि त्यही भएर नि होला सायद योसँग एटिट्युड छ होला, यहाँ छ होला, त्यो छ होला अनि सोच्नुहुन्छ होला, तर म चाहिँ कहिले पनि एटिट्युड नै देखाउन्न क्या। त्यो एटिट्युड देखाउनको लागि मसँग छँदै छैन केही कुरा। के कुराले एटिट्युड देखाउने क्या, के छ र मसँग भन्नु न होइन। न थोप्रा छ, न केही ट्यालेन्ट छ, न केही छ होइन। के छ क्या एटिट्युड देखाउनु, केही छैन क्या। अनि मलाई चाहिँ हाँसो लाग्छ, अनि म देखाउँदा पनि सक्दिनँ। म देखाउँदा पनि देखाउने खालको मान्छे नै होइन क्या फर्स्ट त।